गुड मर्निङ दर्शक वृन्द नमस्ते द मर्निङ सोमा सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत छ सदा हामी फेरि उपस्थित भइसकेका छौँ सोमबारदेखि शुक्रबारसम्म द मर्निङ सो लिएर अर्थात् आज शुक्रबारको बिहानीमा म निमाका का र म शेष राज भट्टराई आज जेठ उन्नाइस दुई हजार अस्सी साल मे जुन जुन दुई दुई हजार तेइसमा छौँ हामी र मे खास गरी जेठ उन्नाइस भन्ने बित्तिकै निमा जे इतिहासको एउटा काली लाग्दो दिनको रूपमा हामीले सम्झन सक्छौँ र यो प्रसङ्ग हो दुई हजार अन्ठाउन्न साल जेठन्नाइस गते त्यतिखेरको दरबार हत्याकाण्ड हत्याका वंशविनाशको यो काली दिनको पक्कै पनि जेठ उन्नाइस भन्ने बित्तिकै दुई हजार अन्ठाउन्न साललाई फर्केर हेर्नुपर्ने हुन्छ जति बेला चाहिँ एक सय चार वर्ष लामो राजकीय जुन राजपरिवारको हत्या भएको थियो राजपरिवारका सदस्यहरूको हत्या भएको थियो नारायण हिटी दरबार हत्याकाण्ड भएको बाइस वर्ष पुरा भइसकेको छ र हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा दुई हजार ठाउन्न जेठ उन्नाइस गते राति दरबारमा चाहिँ हत्याकाण्ड भएको थियो यो यस्तो घटना थियो त्यतिखेर हामीले अलिकति फर्केर हेऱ्यौँ भने राज परिवारकै वंशनाश भएको उक्त घटनाले संसारभरि ध्यान खिचेको पनि थियो र दरबार हत्याकाण्ड घटना घटेको तपाईँले भने जस्तै बाइस वर्ष पुगिसकेको छ जेठ उन्नाइस गते नारायण हिटी दरबारभित्र दुई हजार अन्ठाउन्न सालको सम्झना गर्ने हो भने त्यो दिनको गोलीकाण्डको सम्झना हुन्छ र त्यो जेठ उन्नाइस गति नारायणी दरबारभित्र भएको

कुमार खड र रा अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो र दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली चलाएको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकले अझै पनि यो विषयमा मत नै देखिन्छ कतिपयले विश्वास गरिहालेका छैनन् पक्कै पनि र घटनाको छानबिन गर्न तत्कालीन सरकारले एउटा समिति गठन गरेको थियो र समितिले तयार पारेको प्रतिवेदनमा तपाईँले अघि भने जस्तै गोलीकाण्ड तत्कालीन युवराज दिपेन्द्र बाटे भएको ठहर गरिएको थियो र प्रेमिका देवयानी राणासँग वैवाहिक सम्बन्ध गाँच्न चाहेको तर परिवारले स्वीकृति नदिएपछि आवेशमा आएर दिपेन्द्रले दरबारको नियमित जमघटमा उपस्थित साई परिवार र साई नातेदारमाथि गोली चलाउँदै अन्त्यमा आफूले समेत आत्महत्या गरेको प्रतिवेदनमा उल्लेख गरिएको थियो तर यसलाई सर्वसाधारणसहित धेरैले पत्या एका छैनन् आजसम्म पनि र त्यो घटना कसले र किन घटायो भन्ने अहिलेसम्म रहस्यमय नै रहेको भन्ने एउटा बुझाइ छ र सरकारद्वारा गठित समितिले प्रति त्यो समितिको प्रतिवेदन हेर्ने हो भने बाहिर ल्याएको यथार्थलाई आम मानिसले यथार्थ मानेकै छैनन् र यसरी हामीले यो दिनको सम्झना यो ढङ्गबाट पनि गर्न सकिन्छ पक्कै पनि र यसरी राजा ज्ञानेन्द्रले जेठ बाइस गते बेलुका एक शाही घोषणा गर्दै घटनाको यथार्थ विवरण ता समक्ष ल्याउने बताएका थिए र तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय समिति पनि गठन गरे र सो समितिमा तत्कालीन सभामुख तारानाथ राणा भाट र प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई समेत सदस्य तोकिएको थियो र नेपालमा सो समिति बसेन डिनाइ गर्नुभएको अवस्था थियो र तत्काल राजीनामा दिएको प्रसङ्गहरू पनि हामीले देख्न सुन्न सक्छौँ र यसरी बाँकी दुई सदस्यीय समितिले भने जेठ बत्तिस गते प्रतिवेदन बुझाएको थियो र छब्बिस गतेदेखि काम सुरु गरेको समितिलाई सुरुमा चाहिँ काम सुरु गरेको मितिले तिन दिनको समय दिइएको थियो पछि भने चार दिन थपिएको थियो र यसरी समितिले सम्पूर्ण प्रतिवेदन तीन भागमा विभाजन गरेको थियो जसमा पहिलो भागको कुरा गर्ने हो भने समितिको गठन तथा कार्य प्रक्रिया उल्लेख छ दोस्रो भागमा घटनासँग सम्बन्धित तथ्य एवं तथ्याङ्कहरूको प्रस्तुति र तेस्रो भागमा घटनाको यथार्थ विवरणको चाहिँ उल्लेख गरिएको चा। छ र तत्कालीन प्रधान न्यायाधीशको समय जग्गामा गठित उच्च स्तरीय छानबिन समितिले दिपेन्द्रलाई दोषी देखाएको कुरा हामीले गरिसकेका छौँ तत्कालीन स सभामुख तारा राणा भटले प्रतिवेदन सार्वजनिक गरेका थिए त्यो दिनको यो फोटो पनि यहाँ हामीले देखि पनि रहेका छौँ यद्यपि यो निकै नै विवादास्पद भएको थियो यो रटट संद्र र भटट भन्ने त्यो स्लोगनले गर्दाखेरि त्यो बोलीले गर्दाखेरि उहाँ विवादमा पनि पर्नु भएको थियो र त्यसपछि उक्त घटनाको यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि कुनै अरू स्वतन्त्र अनुसन्धान भएका छैनन् नेमाझे तर केही आर्टिकल्सहरू आएका छन् र दरबार हत्याकाण्ड किन पनि यसरी विवादास्पद बनेको छ भन्ने खालको कुराहरू हामीले फर्केर हेऱ्यौँ भने एउटा जुन तरिकाको नेपाली चाहिँ बुझाइ थियो राजपरि परिवार सदस्यहरूप्रति एउटा विष्णुको अवतार भनेर राजालाई लिने त्यो परम्परा त्यो संस्कार र हामीले हेरिरहने त्यो एउटा आदर्श राजपरिवारभित्र पनि यस्ता खालका कुराहरू हुन्छन् यहाँभित्र परिवारले पनि कसैलाई मान्न मार्न सक्छ भन्ने बुझाइमा चाहिँ नेपालीहरूको पर्सेप्सन एक थरीको थियो भने त्यहाँको रियालिटी फरक थियो पक्कै पनि र रियालिटी केही कुराहरू गर्ने हो भने कतिपय अवस्थामा राजनीतिक अन्तर्राष्ट्रिय विभिन्न किसिमका राजनीतिक प्रयोजनहरूको नाम पनि दिएको यो हत्याकाण्डको कुरा गर्ने हो भने हामीले तत्कालीन समयमा धेरैले धेरै खालको पुरा प्रतिक्रियाहरू दिएको पाउँथ्यौँ र यद्यपि त्यो प्रतिक्रियाहरू अहिले पनि उत्तिकै सान्दर्भिक मानेर हेरिने धेरै धेरै त्यस्ता खालका कन्सपिरेसी थ्योरीहरू लेट पनि गर्यो र विभिन्न विदेशी चाहिँ गुप्तचर संस्थाहरूको संलग्नता भन्ने खालका कुराहरू पनि आए आएने मान्छे तर यो परिवेशमा यद्यपि छानबिन समितिले एउटा रिपोर्ट बुझाइसकेको र त्यो रिपोर्टको विरुद्धमा अन्य छानबिन समितिहरू आजसम्म पनि नआएको बेला बेलामा स्वतन्त्र छानबिन समितिका कुराहरू नआउने गरेका होइनन् तथापि त्यो विषयमा आजसम्म पुष्टि भएको छैन तर धेरै कुराहरूबाट दिपेन्द्रले नै यो हत्या गरेको भन्ने सार्वजनिक भइसकेको यथार्थलाई था फेरि पनि मान्न चाहिँ नेपाली समाज तयार नभएको अवस्था देखिन्छ तर त्यसको विकल्प यू, था, यो यो नै हो यथार्थ विभिन्न सरकारहरू आए त्यस पछाडि बनेका सरकारहरूले पनि त्यहाँ यो छानबिन गर्छौँ भन्ने खालका कुराहरू नगरेका होइनन् तर त्यो रियालिटीमा पुग्न आजको दिनसम्म पनि कुनै पनि सरकारी संयन्त्रहरू पुगेको देखिँदैन पुगे पनि जस्तो विभिन्न किसिमका यस्ता घटनाक्रमहरू जुन हत्याकाण्डहरू नेपालको इतिहासमा हेर्ने हो भने भमै तुहिएको धेरै कुराहरू छ यथार्थ अवस्था नआएको कुराहरू छ त्यो राजनीतिक नेताहरूको हत्याकाण्ड होस् या त्यसै गरेर चाहिँ राजपरिवारका आन्तरिक सदस्यहरूको हत्याकाण्ड होस् होइन हामी धेरै अगाडिदेखिका कुराहरूलाई यहाँ लिन सक्छौँ र पछिल्लो समय पके हामी यो फोटो देखिरहेका छौँ यो एकदमै त्यो तत्कालीन परिवेशमा र धेरै बाइस वर्षको चाहिँ एउटा भइसक्यो हाम्रो डेमोग्राफिक डिभिडेन्डले पनि धेरै जनसङ्ख्या बाइस वर्ष पछाडिकै एउटा चाहिँ डेमोग्राफी हामीले देख्छौँ त्यो त्यसकारण उहाँहरूको को लागि यो विकनेस बन्न सक्दैन तर एउटा जेनेरेसन जसले यो कुराको विटनेस बनेको छ उहाँहरूको लागि यो निकै नै दर्दनाक तस्विर बन् बन्न सक्छ आजको दिनमा पक्कै पनि राजपरिवारसँगको तत्कालीन समयमा ज जसले समय व्यतीत गर्नुभएको छ यद्यपि हाम्रै कुरा गर्ने हो भने पनि हामीले विद्यालय स्तरमा राजपरिवारका सदस्यहरूको धेरै विषयवस्तुहरू पढेर त्यसै गरेर हुर्किएर हामी अगाडि बढेका हौँ यद्यपि प्रोग्रेसिभ थर्डका कुराहरू त आइहाल्छन् तर पनि तत्कालीन समयमा जुन आत्मीयताका कुराहरू थियो राजपरिवारप्रतिको त्यो पक्कै पनि अझै पनि एउटा अपूरणीय क्षतिको रूपमा लिइन्छ र मान्न सकिन्छ र यो पछाडिका परिदृश्य हेर्ने हो भने जेठ हुन्डा यस पछाडि यो देशमा राजा ज्ञानेन्द्र हुनुभयो र दुई हजार तेसको सात वर्ष पछाडि यो देशमा गणतन्त्र आयो दरबार अहिले सङ्ग्रहालयमा परिणत बनिसकेको छ यस्ता धेरै प्रसङ्गहरू छन् गणतन्त्र आइसके पछाडि फेरि पनि आजको दिनमा राजतन्त्र फर्काउनु पर्छ भन्ने खालका केही कुराहरू आएका छन् तर त्यसले एउटा संस्थागत स्वरूप यतिखेर ग्रहण गरिसकेको अवस्था भने छैन र सङ्ग्रहालयकै कुरा गर्नुहुन्छ भने तत्कालीन समयमा प्रयोग भएका राजपरिवारका सदस्यहरूको विभिन्न भौतिक संरचनाहरूलाई यति बेला सङ्ग्रहालय बनाइएको छ आम सर्वसाधारणका लागि खोलिएको छ र यो खोलिएसँगै आम सर्वसाधारणहरूले तत्कालीन समय भएको गोलीकाण्डमा त्यहाँका बाछिटाहरू त्यसै गरेर ती त्यस्ता खालका तस्विरहरू अहिले पनि देख्न सकिने रत्न पनि पनि रूपमा राखिएको आउँछ र यही सङ्ग्रहालयको कुरा गर्दाखेरि राजपरिवारको वंशनाश भएको त्यो दिन चाहिँ नेपालको राजनीतिक इतिहासमा अझै पनि कालो दिनको रूपमा सम्झिने गरिन्छ र हरेक राजनीतिक परिवर्तनपछि पनि दरबार हत्याकाण्डका दोषीलाई कटघाडामा बिहाइने प्रतिबद्धता पनि नजनाइएको होइन तर त्यो प्रतिबद्धता अझै पनि पुरा हुन सकेको छैन र हामीले धेरै कुराहरू देख्न सक्छौँ यो रिपोर्टबाट परिवारको वंशनाश भएको त्रिभुवन सदन हो यो राजा त्रिभुवनको निजी दरबार रहेको यस त्रिभुवन सदनमा जेठ उन्नाइस शुक्रबारको दिन दुई हजार अन्ठाउन्न सालमा यही डाइनिङ हलमा रात्रिभोज सकाएर हलमा भेला भएका परिवारका सदस्यमाथि गोली प्रहार भएको थियो राजा वीरेन्द्र रानी ऐश्वर्य अधिराज कुमार दिपेन्द्र र निराजन अनि अधिराजकुमारी श्रुति लगायत राजपरिवारका सदस्यहरूमाथि गोली प्रहार भएको त्रिभुवन सदनको यो भवन दरबार हत्याकाण्डपछि पूर्व राजा ज्ञानेन्द्र शाहले दुई सालमा भत्काउन लगाउनु भएपछि नयाँ स्वरूप बन्ने क्रममा छ एक सय आठ बटुक राखी पूजा पाठ गरी भत्काइएको रानी ऐश्वर्य ढलेको यो भर्याङ भने इतिहासको जिउँदो साक्षीको रूपमा अझै पनि यथावत छ अनि त्रिभुवन सदनको आडमा रहेको यो स्थान जहाँ निराजनमाथि गोली डागिएको थियो जहाँ गोलीका दागहरू दशकौं बितिसक्ता पनि जस्ताको तस्तै छ त्रिभुवन सदनको आडमा रहेको यो भवनमा मुमा बडा महारानी लगायत राजपरिवारका केही सदस्य मदिरा सेवन नगर्ने भएकाले यही भवनमा रहेकै कारण हत्याकाण्डमा बचेको बताइन्छ अनि यो सानो फुल जहाँ पूर्व युवराज दिपेन्द्र ढलेको पुल जहाँको इँटा पोखरीमा झरेकोमा पुलको अवस्था पनि छ दरबार हत्याकाण्ड भएको इतिहास बोकेको यो स्थलको केही स्वरूप त परिवर्तन गरिए यद्यपि जस्ताको तस्तै छ समाचारका लागि भरत केसीका साथमा ग्रीष्म राज भण्डारी हामी यो रिपोर्टको प्रसङ्गमा र रिपोर्टमा दरबार हत्याकाण्ड हत्याकाइसकेपछिको अवशेषहरू जुन चाहिँ विभिन्न किसिमका भौतिक संरचनामा पुगेका क्षति यससँगै देखिएका अझै पनि प्रश्नहरू आम जनता माझमा छ भन्ने कुराहरूलाई नै उजागर गर्छ यसले र यो दरबार हत्याकाण्ड हत्याकाण्डबाट दर सबैभन्दा ठुलो चाहिँ क्षति भनेको राजा वीरेन्द्रसँगै एउटा चाहिँ दरबारका अरू साल वंशका सदस्यहरू पनि भएको थियो र हामी आज अलिकति यो प्रसङ्ग किन पनि जरुरी छ भने नि माझी एउटा डिप्लोमेटिक कोरिडोरमा राजा वीरेन्द्रको एउटा प्रेजेन्टेसन उहाँको एउटा पर्सनालिटीलाई जहिले पनि रेस्पेक्टेड पोजिसनमा लिने गरिएको छ किनभने हाम्रो राज संस्थालाई विश्व जगतले हेर्ने दृष्टिकोण फरक थियो एउटा पोजिटिभ रिसेप्टिभ वेमा लिने गर्थ्यो भने आज को अवस्था त्यस्तो छैन र आजको अवस्था किन पनि त्यस्तो छैन भने राज संस्थाको जुन स्थायित्व थियो त्यो स्थायित्वले धेरै कुराहरूको इङ्गित गर्थ्यो जहाँ चाहिँ गरिएका डिसिजनका कुराहरू धेरै कुराहरूलाई चाहिँ राजपरिवारले सम्बोधन गर्न सक्ने हैसियतमा छ भन्ने खालको कुराहरू चाहिँ स्थापित हुन्थ्यो भने अहिले हामी पोलिटिकल पार्टीहरू चाहिँ आन्तरिक किचलो र आलोचनाले त्यसै गरेर चाहिँ राजनीतिक खिचातानेले गर्दाखेरि स्थायी सरकार नै हुँदैन केही समयको परिवर्तनपछि नै सरकारको अवस्था परिवर्तन हुन्छ त्यस कारणले गर्दाखेरि जबसम्म देशमा स्थायी सरकार हुँदैन तबसम्म चाहिँ बाह्य शक्तिहरूले गिजोल्ने गरेको कुराहरू पनि यहाँ आइरहन्छ र यसै कारणले गर्दाखेरि नेपालको राजनीतिक अस्थिरताले धेरै कुराहरूमा हानि पुर्याइरहेको भन्ने खालका कुराहरू पनि आइरहन्छन् यद्यपि यसका बावजुद तपाईँले भन्नुभएको जस्तो एउटा गरिमा जुन वर्चस्व बोकेको राजपरिवार संस्था थियो त्यो कता न कता यो जेठ उन्नाइसको हत्याकाण्डपछि चाहिँ केही हदसम्म त्यो खालको आत्मीयता पनि टुटेको हामीले देख्न र यो प्रसङ्गमा यतिखेर यही प्रसङ्गलाई लिने हो भने राजा वीरेन्द्र त्यस पछाडि राजा ज्ञानेन्द्र त्योभन्दा अगाडि विश्वेश्वर प्रसाद कोइरालाको परिवेशहरू राजा महेन्द्र कालीन एउटा हाम्रो जुन एउटा कुटनीतिक एउटा दक्षता थियो क्षमता थियो त्यो प्रदर्शनका कुराहरू यतिखेर सोसियल मिडियामा हामी देख्न सक्छौँ आफ्नै खालको एउटा प्रेजेन्टेसन छ भन्ने खालका कुराहरू यतिखेर आइरहेका छन् र यो भ्रमण यतिखेर नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ଇଣ୍ଡିଆ ହେଉଛି ଇଣ୍ଡିଆ ଗାଁ ତ ରାଜ୍ୟ ମନ୍ତ୍ରୀ ले चाहिँ मिनाक्षी लेखीले उहाँलाई ले, एयरपोर्टमा जिना आउनुभयो रिसिभ गर्नुभयो त्यो विषयमा धेरै टिका टिप्पणीहरू गरिएको छ कहाँको हिजोको हाम्रो राजाहरू र रा कहाँको का आजका नेताहरू अथवा प्रधानमन्त्रीहरू भन्ने खालका कुराहरू यतिखेर चर्चाको विषयमा छ नि निजी पक्कै पनि वीरेन्द्रको त्यो भिजिट होइन महेन्द्रको त्यो भिजिटलाई हामीले भिजुअलमा हेर्ने हो भने पनि आफैलाई पनि एउटा गर्वानवित महसुस हुने गरी रिसिभ गरेको हामीले देखिरहेका हुन्छौँ त्यो जेसर पोस्टर टायरका कुराहरू पनि हामीले धेरै पटक उठाइसकेका छौँ सकेका छौँ यद्यपि नेताबाट नेपाल चाहिँ गणतन्त्रात्मक मुलुकमा प्रवेश गरेसँगै नेताहरूबाट त्यो खालको एक्सपेक्टेसन पनि धेरै राखिएको छ विदेशी भूमिमा जाँदै गर्दाखेरि ती कुटनीतिक चाहिँ धेरै कुराहरूलाई मिनिङफुल बनाउनुपर्छ भन्ने कुराहरू रहिरहँदाखेरि तपाईँले भन्नुभएको जस्तो पछिल्लो समयमा यो अलिकति खस्किएको हो कि कुटनीतिक पहलमा हामी अलिकति कमजोर बनिरहेको हो कि भन्ने खालका कुराहरू पनि उठिरहेका हुन्छन् र कुटनीतिक कम, पहलमा कमजोर भनिरहँदाखेरि केही आर्थिक कुराहरू दिल्लीबाट सुखद समाचारहरू पनि आइरहेका छन् यतिखेर भन्ने हो भने र खास गरी बुधबार साँझको भेटघाट पछाडि केही रूपमा नेगेटिभ वेमा जान्छ अब भारत भ्रमण भन्ने खालका कुराहरूलाई हिजो बिहिबार

प्याकेजका कुराहरू आएका छन् हामी फर्केर अलिकति हेर्नुमा चाहिँ जब बुधबार नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालसँग साँझ भारतीय सुरक्षा सल्लाहकार राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भेटिसके पछाडि र उहाँसँग भारतीय विदेश सचिव विनय मोहन कत्रा पनि सँगसँगै भइसके पछाडि परिस्थिति बिग्रेको थियो र भोलि हुने धेरै सम्झौता था। अर्थात् हिजो हुने धेरै सम्झौताहरूमा चाहिँ त्यसले असर गर्छ भन्ने खालका कुराहरू आइरहँदाखेरि त्यस्ता एकदमै धेरै राम्रा त त्यस्ता केही पनि छैनन् उपलब्धिमूलक र आर्थिक कनेक्टिभिटीकै कुरा गर्नुहुन्छ भने नेपाल भारत भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी सम्झ भुक्तानी सम्बन्धी सम्झौतामा चाहिँ हस्ताक्षर भएको छ नेपाल क्लियरिङ हाउस र भारतको इन्टरनेसनल पेमेन्ट्स लिमिटेड बिच प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा बिहिबार सम्झौता भएको हो र सहमति ति पत्रमा नेपाल कियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेस मान प्रधान र एनपिसिआई प्रमुख कार्यकारी अधिकृत रितेश शुक्लाले हस्ताक्षर पनि गरेका छन् र यसअघि कार्डबाट हुँदै आएको भुक्तानी अब भने क्युआर कोड र स्क्यान मार्फत हुनेछ र अन्तर्देशीय विद्युतीय भुक्तानी सम्बन्धी सम्झौतापछि दुवै देशमा रहेका रोजगारीमा रहेका विद्यार्थी पर्यटक तीर्थयात्री र मेडिकल ट्रिटमेन्टको लागि पनि उपयोगी हुने बताइएको छ र यति मात्र होइन ऊर्जामा पनि केही कुराहरू पोजिटिभ आएका छन् फुकुट कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनी एनएचपिसीको समेत लगानी रहेर निर्माण गर्ने भन्ने खालका कुराहरूमा नेपाल सरकारको स्वामित्वमा स्थापित विद्युत उत्पादन कम्पनीले निर्माण प्रक्रिया थालनी गरेको चार सय छब्बिस मेगावट क्षमताको सो आयोजना नेपाल भारतको संयुक्त लगानीमा अगाडि बढ्ने भएको छ र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमाको क्रममा सो आयोजना अगाडि बढाउने सम्बन्धी द्विपक्षीय सम्झौतामा विद्युत विद्युत उत्पादन कम्पनीका प्रमुख कार्यकारी अधिकृत सूर्यप्रसाद रिजाल र एनएचपिसीका प्रतिनिधिले हस्ताक्षर गरेका छन् र एकसट्ठी अर्ब छयासी करोड रुपियाँ लागतको अनुमान गरेको स्वा आयोजनाको निर्माण गर्न भारतीय कम्पनी एनएचपिसीको एकाउन्न प्रतिशत र विद्युत उत्पादन कम्पनीको उन्पचास प्रतिशत सेयर स्वामित्व रहने गरी नयाँ कम्पनी स्थापना गरिने भएको छ र यसै गरेर इन्धन आपूर्तिमा सहज भनेर पनि यहाँ भनिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ भारत भ्रमणका क्रममा दुई स्थानमा पेट्रोलियम पाइपलाइन निर्माणलाई गर्ने सहमति पनि भएको छ र करिब सत्र अर्ब रुपियाँ भारतीय सहयोग भारतको सिलगढीदेखि झापाको चार अलीसम्म र बाह्रको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ साथै झापामा पेट्रोलियम पदार्थको भण्डार स्थल निर्माण हुनेछ र भण्डार स्थल भने नेपालले आफैले निर्माण गर्नेछ र निगमका अनुसार अम्लेखगञ्जदेखि लोथरसम्मको पाइपलाइनको दूरी बैसठी किलोमिटरको हुनेछ भने सिलगुडी झापा पाइपलाइन पचास किलोमिटरको हुनेछ र झापाको इन्धन भण्डारण क्षमता बयालिस हजार किलोमिटर र लोथर टर्मिनलको क्षमता एक लाख तीन हजार एक सय पचास किलोमिटर बराबर हुनेछ र यसअघि नै मोतिहारी अम्लेखग पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भइसकेको छ र सिलगुडी झापा पाइपलाइनमा करिब पैँतिस किलोमिटर बराबरको क्षेत्र भारत र पन्ध्र किलोमिटर बराबरको क्षेत्र मात्रै नेपालमा पर्ने छ प्रधानमन्त्रीको मन्तव्यमा एउटा पोजिटिभ खालको चाहिँ इङ्गेजमेन्ट पनि हामीले देखाउनेमा माझे र खास गरी भन्ने हो भने इपिजी प्रतिवेदन र भारतीय सेनामा चलाएको अग्निपथ परियोजनामा नेपाली जवानको प्रवेश भन्ने खालको कुराहरूमा कुनै पनि डिस्कसन भएन यो भिजिटमा हामीले त्यो देख्न सक्छौँ र भारतीय संसदमा छापिएको अखण्ड भारतको मुरल नक्सा र कृषि उत्पादनहरूमा भारतले खडा गरेका समस्याहरूको बिचमा पनि यो भ्रमणमा त्यति खाल पोजिटिभ रिजल्ट नआएको पनि हामी देख्न सक्छौँ यसलाई अलिकति लिङ्क गर्ने हो भने नेपालबाट धेरै एक प्रकारले एक्सपेक्टेसन्स नै राखिएको थियो यो मुर नक्साको विषयमा लिएर यद्यपि यसलाई चाहिँ सांस्कृतिक नक्सा इन्डियाले बताइराख्दाखेरि नेपालको तर्फबाट ती नामहरूलाई इन्स गर्नु हुँदैन भन्ने खालका कुराहरू पनि उठिरहेको थियो तर त्यो विषयमा भने कता न कता डिनाइ गरेको कुटनीतिक रूपमा अझ भन्नुपर्दाखेरि एकदम राम्रो सकारात्मक पक्षबाट यसलाई परसारौँ भन्ने खालका कुराहरू उठाइएको प्रसङ्गहरू पनि हामीले गर्दै आएका छौँ त्यसमा अलिकति हाम्रो कुटनीति अथवा हाम्रो चाहिँ यो भिजिट नेपालको आस्पेक्टबाट हेर्ने हो भने प्रधानमन्त्री पुष्प कमल दाहाल र मोदी बिचमा भएको जुन प्रेस कन्फरेन्समा दस हजार मेगा वाटसम्म अब हामीले चाहिँ बिजुली किन्छौँ नेपालबाट भन्ने खालका कुराहरू चाहिँ आफैमा दस वर्षभित्रको एउटा ट्यानभित्रमा भनेर मोदीले जुन भन्नुभएको छ त्यो कुरो हाम्रो लागि एकदमै सकारात्मक छ र यसरी हेर्ने हो भने यो सकारात्मकताको कुराहरूमा चाहिँ विशेष गरेर विभिन्न कुराहरूलाई यहाँ जोडिएर हेर्न सकिन्छ र हामीले कार्गो रेलको कुराहरू पनि यहाँ उठाउन सक्छौँ जसमा चाहिँ भारतको बत् हाबाट विराटनगरको कस्टम यार्डमा कार्गो रेल आएको छ र भारतको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र उनको भारतीय समकक्षी नरेन्द्र मोदीले बिहिबार कार्गो रेललाई हरियो झण्डा देखाएर उद्घाटन पनि गरेका हुन् र यसरी भारतबाट नेपालमा कार्गो मार्फत सामान ल्याइएको छ र भारतको बथनाहाबाट विराटनगरको एकीकृत भन्सार जाँच चौकी रेलवे स्टेसनसम्म बिछाइएको आठ किलोमिटर रेल मार्ग रहेको छ र बथनाहदेखि विराटनगर हुँदै कठहरीसम्म अठार दशमलव एक किलोमिटर लामो रेलमार्ग सन् दुई हजार एघारदेखि निर्माण सुरु भएको भए पनि पुरा हुन सकेको भने छैन र कुल लम्बाइमध्ये भारततर्फ पाँच र नेपालतर्फ तेह्र किलोमिटर छ र सो आयोजनाको कुल लागत तिन अर्ब त्रिहत्तर करोड भारतीय रुपियाँ समेत रहेको जनाइएको छ र भिजिटमा अघि तपाईँले भने जस्तो विद्युत व्यापारको प्रारम्भिक सम्झौता कर्णाली फुकोट आयोजनामा भारतीय कम्पनीको प्रवेश भैरवा विमानस्थलमा हाललाई इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम चलाउने र न्यु बुटबल गोरखपुर प्रसारण लाइन शिलान्यास लगायतका सात सम्झौतामा हस्ताक्षर भएको यी उपलब्धिलाई चाहिँ अर्थपूर्ण बनाउन यो भ्रमण सफल शो, भएको भन्न सकिन्छ र नेपाल विद्युत प्राधिकरणका प्रमुख पनि हिजो हामीले स्टाटस हेर्ने हो भने ऊर्जा व्यापारको क्षेत्रमा एउटा ब्रेक थ्रु भएको छ भ्रमण भनेर उहाँ एउटा पोजिटिभली उहाँले यो कुरालाई पनि गर्नुभएको छ र ऊर्जा व्यापारको कुरा गर्दाखेरि सतलजलाई नै तल्लो अरुण भन्ने प्रसङ्गमा हामी अलिकति जान्छौँ जसमा चाहिँ प्रधानमन्त्री पुष्पमल दाहालको भारत भ्रमणका क्रममा भारतीय कम्पनी सतलज विद्युत निगमलाई छ सय उनासत्तरी मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्न दिने सहमति पनि भयो छ र अरूण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको सतलज विद्युत निगमसँग चाहिँ लगानी बोर्डले परियोजना विकास सम्झौता गरेको हो र लगानी बोर्डका प्रमुखले पनि यो जानकारी गराएका छन् र यसै गरेर चाहिँ लगानी बोर्डको त्रिपन्नौ बैठकले तल्लो अरू जलविद्युत परियोजनाका लागि बयानब्बे अर्ब अडसट्ठी करोड बराबरको वैदेशिक लगानी स्वीकृत गरेको थियो र अर्ध जलाशययुक्त यो आयोजनाबाट वार्षिक रूपमा दुई हजार छ सय पच्चिस गिगावाट घंटा ऊर्जा उत्पादन हुन्छ र शङ्खा सभा र भोजपुरमा आयोजना स्थल रहेको सो आयोजनाको लाइसेन्स यसअघि ब्राजिलको कम्पनी ब्रासपावरले करिब पन्ध्र वर्षसम्म ओगटेर रा राखेको थियो भनेर जनाइएको छ र आयोजनाको हाल भौतिक प्रगति करिब पैँसठी प्रतिशतको हाराहारीमा पुगेको छ र आज कुरा गर्ने हो भने फर्केर हामीले हिजो हेऱ्यौँ भने प्रचण्डले राष्ट्रपति द्रौपदी मुर्मू उपराष्ट्रपति धनखड लगायत औनौपचारिक रूपमा सुविन्द्र भदौरिया लगायतका केही भाजपा नेताहरूलाई पनि भेटेको चाहिँ समाचारहरू आइरहेका छन् र अब भने अब आजको दिन भने विशेष दिन पनि रहेको छ प्रचण्ड भारतमा भइरहँदाखेरि उहाँका भिजिटहरूको विषयमा आजको दिनलाई विशेष रूपमा हेर्न सकिन्छ नि माझी हो र विशेष रूपमा हेर्ने कुरा गर्दै गर्दाखेरि चार दिने भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चाहिँ मध्य प्रदेशको भारतको मध्य प्रदेशको उज्जैनमा महाकालेश्वरको मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ र भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्डले आज बिहान एघार बजे मन्दिरमा पुग्ने छन् र त्यसपछि उनले बाह्र ज्योतिर्लिङ्ग मध्ये एक मानिने सो महाकालेश्वर मन्दिरमा पूजा अर्चना गर्नेछन् र यो अर्चना पूजा अर्चनाकै कुरा गर्दाखेरि एक सय आठ किलो रुद्राक्षको चाहिँ माला समेत यो देखिन्छ हामीले देखि पनि रहेका छौँ यो, रहे यो सुटकेसमा एक सय किलो आठ रुद्राक्षको माला छ त्यहाँनेरि चढाउने कुराहरू भएका छन् र एकदमै बेग्लै ढङ्गबाट यतिखेर पुष्पकमल दाल प्रचण्डको इमेज डिस्क्राइब दा हामी डिस्क्राइब गर्न सक्छौँ तर त्यही भनिरहँदाखेरि मध्य प्रदेशमा यतिखेर उज्जैन मात्र होइन हामीले अलिकति फर्केर हेरौँ भने इन्दोरको कुराहरू गर्न सकिन्छ यहाँनिर इन्दोरको प्रसङ्ग पनि आउँछ नेमाजी र दिउँसो चार बजे मध्य प्रदेशका राज्यपाल गङ्गुभाइ पटेलसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ आज र इन्दोरको प्रसङ्ग म किन पनि गरिरहेको छु यहाँ भने इन्दोरमा रहेको फोहोर व्यवस्थापन प्लान्टको भ्रमण गर्ने कार्यक्रम प्रचण्डको छ र इन्दोरको फोहोर व्यवस्थापन योग्य मानिन्छ विश्वव्यापी रूपमै र इन्दोर भारतकै सबैभन्दा सफा र फोहोर व्यवस्थापनमा उत्कृष्ट मानिने एउटा ठाउँ पनि हो र हामीले हेऱ्यौँ भने इन्दोरलाई क्लिने सिटीको रूपमा चाहिँ लिने गरिन्छ चा, वाटर सरप्लस सिटीको रूपमा मानिन्छ इन्दोरकै कुरा गर्ने हो भने सेभेन स्टार गार्बेज फ्री सिटी स्वच्छ भारत अभियान जुन मोदी प्रधानमन्त्री भएर आइसके पछाडि भारतमा स्वच्छ भारत अभियान अन्तर्गत सेभेन स्टार गार्बेज फ्री सिटी छ वर्षसम्म लगातार यो इन्डोर सिटीले पाएको छ जबकि हामीले अलिकति हेऱ्यौँ भने फाइभ स्टार गार्बेज फ्री सिटीमा सुरत नभी मुम्बई भोपाल मैसुर विशाखापट्टनम जस्ता सहरहरू छन् त्यस पनि यो हाम्रो लागि एउटा केस स्टडी बन्न सक्छ नेपालको लागि नयाँ दिल्ली भारत र काठमाडौँ नेपालको हेर्ने हो भने यो विश्वभरिका सहरहरू मध्येमा पर्छन् र इन्दोरबाट केही पाठ सिक्न सकिन्छ कि भन्ने खालको कुराहरू पनि यहाँ गर्न सकिन्छ र आज उज्जैनको मन्दिर प्रवेश गरीमा पूजा अर्चना गरिसके पछाडि दिउँसो चार बजे मध्य प्रदेशकै राज्यपाल गङ्गुभाइ पटेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालको भेटघाट गर्ने कार्यक्रम रहेको छ भने बेलुका खास गरी मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले एउटा डिनर होस्ट गर्नुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहाललाई उहाँ डिनर खानेटिसएसका व्यक्तिहरूसँग पनि, पनि पुष्पकमल दाल प्रचण्डको भेटघाटको कार्यक्रम रहेको छ र यसै गरेर यहाँले इन्दोर र उज्जैनको जुन धेरै कुराहरू त इन डिटेल जानकारी पनि गराइसक्नु भएको छ यद्यपि कार्यतालिकालाई नै हेर्ने हो भने पुष्पकमल दाल प्रचण्ड आज मध्य प्रदेशको इन्दोर जाने कुराहरू यहाँ आइसकेको छ बिहान आठ बजे नयाँ दिल्लीबाट त्यसतर्फ प्रस्थान गर्ने कुराहरू पनि छ र दिउँसो करिब एक बजे प्रधानमन्त्री प्रचण्ड प्रचण्ड इन्दोर पुग्ने र होटेल मेरिएटमा बस्ने कार्यतालिका पनि रहेको छ र यसरी प्रचण्डले शनिबार जेठ बिस गते इन्दोरमा रहेको विशेष आर्थिक क्षेत्रको भ्रमण गर्ने कुराहरूमा यहाँले धेरै कुराहरू जानकारी पनि गराइसक्नु भएको छ शेषजी र यसरी भोलि बिहान प्रधानमन्त्री प्रचण्ड एक बजे नयाँ दिल्ली फर्किनेछन् र भोलि नै चार बिसमा चाहिँ उनी नयाँ दिल्लीबाट काठमाडौँ आउने कार्यतालिका पनि रहेको छ र रह यो कार्यतालिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले के के टेक भयो भन्ने कुराहरूको पनि हामी धेरै कुराहरू गर्छौँ तर त्योभन्दा अगाडि लिन्छौँ यो एउटा छोटो ब्रेक एकपछि पुनः स्वागत छ दर्शक वृन्द मर्निङ सोमा हामी छौँ र मर्निङ सोमा आज हामी देश र विदेश लगायतका विभिन्न विषयवस्तुमा यहाँ चर्चा परिचर्चा गरिरहेका छौँ र यसै अन्तर्गत भारतीय भारतमा नेपाली प्रधानमन्त्री गएको कुरा त्यसमा पनि उज्जैनमा रहेको महाकालेश्वर मन्दिरमा दर्शन गर्न जाने कुराहरू हामीले ब्रेकमा जानुभन्दा अगाडि यहाँ जानकारी पनि गराएका थियौँ यसरी हेर्ने हो भने बिहान छ बजेदेखि मध्याह बाह्र बजेसम्म मन्दिरको जुन गर्भगिरियमा भक्तजनहरूलाई प्रवेश निषेधै गरिएको छ यो महाकालेश्वर मन्दिरको कुरा गर्ने हो भने र सो अवधिभित्र मन्दिरका पण्डा र पुजारीहरू मात्र गर्भगिरियसम्म जान सक्ने गरी सुरक्षा व्यवस्था पनि कडा पारिएको छ भनेर भनिरहखेरि हामी धेरै सांस्कृतिक पक्षहरूलाई पनि यहाँ समेटेर हेर्न सक्छौँ हजुर र सांस्कृतिक सा, समस्याको कुरा गर्ने हो सांस्कृतिक परिवेशको कुरा गर्ने हो भने हामी अलिकति नेपालको कुरा पनि गर्नुपर्ने हुन्छ जुन चाहिँ पासपोर्ट क्षेत्रको प्रसङ्गलाई हामी यहाँ कुरा गर्न सक्छौँ यसले र पासपोर्ट क्षेत्रको कुरा गर्दाखेरि यतिखेर उज्जैनको मन्दिरमा जुन तरिकाबाट भव्य तरिकाबाट प्रधानमन्त्री पुष्पकमल दाहाल पूजा अर्चनामा लागिरहनु भएको छ र भर्खरै हामीले सुनको जलहरी भन्ने प्रसङ्गहरू पनि नेपाल पशुपतिमा चाहिँ देखेका छौँ तर यो खालको बुझाइ सरकारी अथवा हरेक धार्मिक अनुष्ठानहरू बिचमा छैन र हामीले त्यो कुरालाई हेर्ने हो भने पाशुपत क्षेत्र सनातन बौद्धिक र बौद्ध तीर्थस्थलको रूपमा ख्याति प्राप्त छ त्यसैले यहाँ चाहिँ पुरातात्विक र ऐतिहासिक महत्त्वका धेरै सम्पदाहरू पनि रहेका छन् र पशुपतिको शिवलङ्गमा अर्बौँको सुनको जहरी राखिए पनि कालीन सम्पदा भने दैनीय अवस्था रहेको प्रसङ्ग अब भने हामी हेर्छौ यो एउटा रिपोर्टबाट पाँचुपद क्षेत्र सनातन वैदिक र महायान तथा आस्थाको केन्द्र हो यहाँ सम्पदा यत्र तत्र देख्न सकिन्छ यसको सुरक्षाका लागि मन्दिर परिसरमा चौबिसै घन्टा सिसी क्यामेरा जडान गरिएको छ तर पनि दुई वर्ष अघि पुरातात्विक र ऐतिहासिक महत्वको लिच्छवीकालीन बौद्ध सम्पदा धम्मचक्र चोरी भएको थियो यस घटनाबाट पशुपति क्षेत्र विकास कोषले पाठ सिकेको देखिँदैन पशुपति शिवलिङ्गमा अरबौं सुनको जलहरी राख्न सक्ने सरकार र कोष ऐतिहासिक र पुरातात्विक सम्पदाको सुरक्षा र संरक्षणमा बेखबर बनेको छ करिब सोह्र सय वर्ष पुरानो शिवलिङ्ग सूर्यघाटको भिरमा असुरक्षित रूपमा रहेको छ यो शिवलिङ्ग राजा मानदेव र रा रानी भोगिनेकी छोरी विजयावतीले स्थापना गरेकी हुन् शिवलिङ्गको पातपीठमा प्रस्तुत रूपमा सम्बत चार सय सत्ताइस सहित पूर्व लिच्छवी लिपि र संस्कृत भाषामा अभिलेख समेत कुदिएको छ राजाकी छोरी विजयबती विजयवतीले त्यो ठाउँमा आफ्नो नाममा विजयेश्वर महादेवको स्थापना गरेको पूजा आजाको व्यवस्था गरेको गुठी व्यवस्था गरेको त्यो सम्पूर्ण विवरण त्यही शिलालेखमा त्यसैको चाहिँ नि पादपीठमा राखिराखिएको छ पुरातत्व विज्ञ सुशील कुमार गौतमका अनुसार अभिलेख समेत रहेको यो शिवलिङ्ग पुरातात्विक रूपमा समेत अत्यन्त महत्त्वपूर्ण छ जसको माध्यमबाट तात्कालीन समयमा महिला शिक्षा शिल्प विद्या र सशक्तिकरणका बारेमा बुझ्न सकिन्छ लिच्छी कालमा महिला शिक्षाको अवस्था महिलाहरूले सिक्ने विविध खाले शिल्प विद्याको अवस्था उच्च वर्गको महिलाहरू शिक्षित हुने गर्दथे एउटा नै एउटा शिल्प तिनले सिकेको हुने गर्दथ्यो भन्ने विषयदेखि लिएर ती राजाकी छोरी विजयवतीको वार्त्र देवलाभ भन्नेसँग चाहिँ नि विवाह भएको देखियो कैलाश र सूर्यघात लगायतको स्थानमा छरिएर रहेका लिच्छीकालीन शिवलिङ्ग समेत असुरक्षित छन् यस्ता महत्त्वपूर्ण शिवलिङ्गको सुरक्षामा कोषको चासो देखिँदैन पशुपति दर्शन र घुमघाम गर्न आउनेको जमघट हुने ठाउँमा शिवलिङ्ग व्यवारिस जस्तै देखिन्छ कालमा जस्तै मौलिक रूपमा शिवलिङ्गको संरक्षण गर्न सकिने गौतमको भनाइ छ पुरातात्विक प्रमाणको विषय भयो सँगैका दुईटा मन्दिरहरू पनि लगत्तै पछि निर्माण गरिएका भन्ने विषय पनि आयो अत्यन्त जरुरी कुरो चाहिँ नि त्यो साइट संरक्षण सहित एउटा चाहिँ नि पर्यटकीय प्रवर्धनको आवश्यकताको साइट नै हो त्यो यस्तो महत्त्वपूर्ण तीर्थस्थलमा लिच्छीकालीन शिवलिङ्ग यस्तो अवस्थामा रहनु पक्कै पनि दुखद हो आफूलाई सनातनी धर्मको ताबेदारी गर्नेहरूका लागि यो दृश्यले गिजाइरहेको छ जबसम्म यस्ता अमूल्य सम्पदाको सुरक्षा हुँदैन तबसम्म विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्र सुधारका लागि गरिएका बेहिसाब खर्चको औचित्य प्रमाणित नहुने निश्चित छ इतिहासको नासो मासेर तालुकादार मन्त्रीको नेतृत्वमा हुने सरसफाई मूलत सस्तो लोकप्रियता खोज्ने प्रपञ्चबाहेक केही होइन इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ नरेन्द्र मानन्धर काठमाडौँ यी यस्ता खालका ऐतिहासिक सम्पदाहरू नेपालमा धेरै रहेका छन् तर हामी कता न कता फेरि पनि यी यस्ता खालका सम्पदाहरूको कुरा गर्दाखेरि जसरी भारतले चाहिँ आफ्नो सांस्कृतिक सम्पदाहरूलाई जसरी जसरी महत्त्वपूर्ण स्थान दिएको कुटनीतिक पहलमा अझ भन्नुपर्दाखेरि उच्च स्तरीय भ्रमणका बेलामा देखाउने गर्दछ होइन हामी धेरै कुराहरू यसबाट बुझ्न सक्छौँ त्यो सकिन्छ पनि किनभने आजको दिनमा मोदीको जुन इमेज छ संसारभरि नि माझी त्यो इमेजभित्र सबैभन्दा ठुलो हिन्दुत्वलाई जो आइडियोलोजीलाई लिएर अगाडि बढेको थियो भारतले विश्वगुरु भन्ने सपना देखेको छ र पूर्वीय सभ्यता सनातन धर्मलाई कसरी अगाडि बढाउने यसको प्रमोसन कसरी गर्ने भन्ने कुराहरूमा जुन इङ्गेजमेन्ट छ हामी त्यतातिर छैनौँ अथवा नेपालको राजनीतिको बुझाइमा धर्म त कहिले पनि प्रायोरिटीमा परेको छैन खास गरी मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूको कुरा गर्दैछु म र यसरी यो अवस्थालाई हेर्ने हो भने अब भने हामी अलिकति अगाडि बढ रह र अगाडि बढ्दाखेरि संयोग नै ने मान्नुपर्छ नेपालमा यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल इन्डियामा रहिरहँदाखेरि हामी प्रसङ्ग निकाल्छौँ यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि यति बेला इन्डियामा रहेका छन् बालिन शाह मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पनि यतिखेर भारत भ्रमणमै देखिनुहुन्छ उहाँहरू तिनैजना आफ्नो आफ्नो कारणबाट जानु भएको छ <laughs> तर प्रसङ्ग यतिखेर सोसियल मिडियामा यी नेताहरू भारतमा भइरहँदाखेरि निकै टिप्पण टिका टिप्पणी पनि आइरहेका छन् पुराना त सही नयाँ नेताहरू पनि भारतमा भन्ने खालका कुराहरू गरिराख्दाखेरि यहाँ मेयर बालन र रविलाई हामी भने आफ्नो व्यक्तिगत कारणले भारतमा गएको कुराहरू हामीले गर्नुपर्ने हुन्छ र हामी बालेन शाहको कुरा गरौँ र बालेन शाहको कुरा गर्दाखेरि बालेन शाह यतिखेर इन्डियाको कर्नाटकामा हुनुहुन्छ बेङ्गलोरमा उहाँ हुनुहुन्छ तर उहाँ विशेष आफ्नो व्यक्तिगत कारणको लागि गएको भन्ने न्युज आएको छ र त्यो न्युजलाई आधार मान्ने हो भने बालेन एमटेक स्ट्रक्चरल इन्जिनियरिङ इन्डियाबाट गरिरहेको परिवेशमा उहाँ त्यहाँको भिटियु युनिभर्सिटी भन्छ कर्नाटकमा रहेको यो युनिभर्सिटीबाट उहाँले मास्टर गर्नुभएको छ स्ट्रक्चरल इन्जिनियरमा एमटेक र वहाँ उहाँ त्यो सर्टिफिकेट लिनको लागि चाहिँ कर्नाटकमा यतिखेर भएको जानकारी आएको छ र यसरी बालेनले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट पिएचडीको स्वीकृति पाइसकेका छन् भन्ने कुरा पनि हो पिएचडीको स्वीकृतिको इन्ट्रेस्टिङ कुरो के छ भने काठमाडौँ युनिभर्सिटीमा कन्जर्भेसन अफ नेवा स्ट्रक्चर अफ काठमाडौँ भ्याली टु प्रमोट टुरिज्म एन्ड इकोनोमी भन्ने सब्जेक्टमा उहाँ पिएचडी गर्दै हुनुहुन्छ यो आफैमा पनि एक प्रकारले भन्ने हो भने उहाँले गर्ने विषयवस्तु रोज्नु भएको विषयवस्तु कता न कता हामीले यसलाई धेरै अर्थबाट चाहिँ पोजिटिभ रूपमा हेर्न सक्छौँ र पिएचडीको अर्को विषय भनेको पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँ उपत्यकाको नयाँ संरचनाको चाहिँ संरक्षण पनि रहेको छ त्यो विषय नै त्यही परेको छ किनभने त्यो अङ्ग्रेजी र <laughs> पालिमा एउटै विषय गरेको छ नि बाजे तर हाम्रो यतिखेरको प्रसङ्ग उहाँ भारतमा हुनुहुन्छ र उहाँ काठमाडौँ युनिभर्सिटीको एउटा डेडलाइनलाई मिट गर्नको लागि आफै सर्टिफिकेट लिनको लागि त्यहाँ पुग्नु भएको छ स्वाभाविक रूपमा यो काठमाडौँ युनिभर्सिटीको लागि पनि र बालजीको लागि पनि यो सकारात्मक कुरो एउटा नेता जोसँग पोजिटिभ केही गरौँ भन्ने हुटुटी छ ती ती मेयर काठमाडौँ युनिभर्सिटीबाट पिएचडी गर्ने समय छुट्याउँदैछन् त्यो धेरैको लागि एउटा इन्सपिरेसनल पनि बन्न सक्नल पनि बन्न सक्छ र यो अनुपस्थितिमा आफ्नो कार्यवाहक जिम्मेवारी भने मेयर बालेनले उपमेयर सुनिता डङ्गोललाई चाहिँ दिएको प्रसङ्ग पनि छ र अर्का हाम्रा नेता देशका नेता रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सभापति रवि लामी छाने पनि यतिखेर भारतमा हुनुहुन्छ भारतको मुम्बईमा रहेको भन्ने जानकारी हुँदै गर्दाखेरि विशेष गरेर चाहिँ श्रीमती निकिता पौडेलको स्वास्थ्य उपचारको लागि रवि लामी छाने यति बेला भारतमा रहेको भनेर जानकारी गराइएको छ जानकारी पुष्पकमल दाल प्रचण्ड यतिखेर हाम्रो औपचारिक भ्रमण नेपालको रिप्रेजेन्टेसन गर्दै उहाँ भारतमा हुनुहुन्छ र हामीले कुरा गरिसकेका छौँ आज उहाँको दिनभरि इङ्गेजमेन्ट मध्य प्रदेशमा रहेको छ र भोलि उहाँ मध्य प्रदेशबाट नयाँ दिल्ली नयाँ दिल्लीबाट चाह काठमाडौँ सम्बन्ध आउने कार्यक्रम पनि रहेको छ र यसको जुन तरिकाबाट हेर्ने हो भने उपलब्धिमूलक कुराहरू धेरै हामीले सोचेका थियौँ अथवा प्रधानमन्त्री यहाँबाट जाँदाखेरि त्यस्ता केही ब्रेक थ्रुहरू हुन्छन् नेपाल भारत सम्बन्धमा भन्ने खालका केही दुर्गामी त्यस्ता निर्णयहरू त भएका छैनन् नेवाज यदि टेक अवेकै कुरा गर्ने हो भने पञ्चेश्वरको विषयमा इपिजीको विषयमा कुराहरू निस्केका छैनन् यी विषय प्रसङ्गहरू प्रवेशै गर्न पाएन अग्निपथका कुरा पनि यहाँ आउँछन् भने केही कुराहरू भएका छन् यद्यपि पहिलोपटक कुट कुटनीति खास गरी अर्थनीतिमा अगाडि बढेको छ यो जुन तरिकाबाट हेर्ने हो भने एउटा टेम्पल डिप्लोमेसी पनि हामीले देख्न सक्छौँ यहाँनिर त्यसले यहाँनेरि त्यसको टीका टिप्पणी ठीक कसरी हुन्छ त्यो त उहाँ प्रचण्ड फर्किसके पछाडि यहाँको पोलिटिकल डोमेनमा त्यो ल्यान्डस्केपमा देखिने देखिनै हाल्छ भने मान्छे यसको विषयमा तथापि देशबाट नेपालबाट रिप्रेजेन्टेसन गर्दै भारत पुग्नुभएका पुष्पकमल दाहालले केही कुराहरू चाहिँ पक्कै पनि लिएर आउनुहुनेछ अथवा ल्याउनु भएको छ त्यो हेर्ने त्यसो भन्दाखेरि चाहिँ तपाईँलाई मैले प्रश्न पनि के भने जस्तो हामी नै यो विषयमा धेरै कुराहरू पनि गरिरहेका थियौँ प्रधानमन्त्री पुष्कमल दाहाल इन्डिया जाँदै गर्दाखेरि धेरै कुराहरू उहाँले गर्नुहुन्छ त्यो डियरिङ अप्नाउनुहुन्छ या डियरिङ देखाउनुहुन्छ भन्ने कुराहरू हामीले कुरा गरेका थियौँ र फाइनली आज यो तेस्रो दिन अब भोलि उहाँ फर्किँदै हुनुहुन्छ यसमा तपाईँको टेक चाहिँ के रह्यो अब यसमा अलिकति यसमा फिफ्टी फिफ्टी रह्यो नि चाहिँ जुन हाम्रो एक्सपेक्टेसन थियो त्यो रियालिटीमा परिणत हुँदा जम्मा फिफ्टी पर्सेन्टेजमा हामी गेनिङ अर्डरमा छौँ mm -hmm. किनभने डिप्लोमेटिक वेबाट पनि त्यसलाई सकारात्मक मान्न सकिँदैन नरेन्द्र ना? मोदी यस्ता नेता हुन् जो नेताले संसारका लब्ध प्रतिष्ठित नेताहरूसँग भेट्दाखेरि जुन ने एउटा हक डिप्लोमेसीबाट उनले अपनत्व जनाउँछन् मो मोदीले प्रचण्डसँग भेट्दाखेरि त्यो एउटा डिस्टान्स क्रिएट गरेको देखिन्छ उनले हात मिलाउनैमा मात्र mm सीमित -hmm. गरेको देखिन्छ त्यहाँको इन्ट्रान्स त्यो मात्र होइन गएको दिन साँझ अजित डोभालसँग विनय मोहन खोत्रा समेत आइसके पछाडि बिग्रेको चाहिँ एउटा तिक्तता भरिएको जुन एउटा जेस्चर प्रचण्डमा देखिएको भनेर चाहिँ भारत गएका सञ्चारकर्मीहरूको चाहिँ भ्लगहरूबाट स्टार्टसहरूबाट हामी देख्न सक्छौँ भोलिपल्ट यद्यपि केही ड्यामेज कन्ट्रोल भएको छ अजित डोभालको सट्टामा त्यसको मेकानिजममा अरू नै संयन्त्रहरू त्यहाँ आएर केही ड्यामेज कन्ट्रोलहरू गरिएको छ भन्ने खालको कुरामा यो भ्रमण आजको दिनसम्म अहिलेको परिवेशसम्म हेर्ने हो भने थोरै गेनिङको अर्थबाट लिन सकिन्छ तर एकदमै त्यो मोदीकै टर्म लिने हो भने यो सुपर हिट चाहिँ भएको अवस्था होइन हामीले तस्बिरमा पनि देखिरहेका छौँ दुई प्रधानमन्त्रीको यो हिँडाइ होइन हामी यो विषयमा अलिकति थोरै कुरा गर्छौँ समय पनि अन्त्यन्ततिर आइसकेका छ तर लिनुपर्ने भएको छ एउटा छोटो ब्रेक ब्रेकपछि पुनः स्वागत छ र अब भने कार्यक्रमको हामी अन्त्यन्ततिर पनि आइसकेका छौँ तर अन्त्यन्ततिर आउनुभन्दा अगाडि हामी कुरा गरिरहेका थियौँ नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल भारत गइरहेको कुराहरू त्यसै गरेर प्र... हामीले इन्टायर प्रोग्राममा राज संस्थाका कुराहरू धेरै कुराहरू यहाँ जोड्यौँ हामीले तस्विरमा पनि यहाँ देखिरहेका छौँ बेला बेलामा त्यो कारणले मैले यहाँ जानकारी गराइरहेको छु यद्यपि मैले राज संस्थाको कुरा गर्दै गर्दाखेरि अघि एक सय चार वर्षको कुरा पनि गरेँ जुन चाहिँ राणाकालको कुरा थियो राज संस्थाको कुरामा मैले त्यसलाई लिङ्क गरेँ तर त्यो थिएन राणाकालको एक सय चार वर्ष भन्ने मेरो इङ्गित त्यसमा थियो र अब यो प्रसङ्गपछि त्यस बेला अहिलेसम्म आइसक्दाखेरि हामी नेगोसिएसनमा कहाँ कहाँ चुकिरहेका छौँ भन्ने खालको प्रश्न पनि प्रायोरिटीमा पर्ने गरेको छ यो भिजिटलाई नै आधार मान्ने हो भने पुष्पकमल दाल प्रचण्ड भारत जाँदै गर्दा नि मान्छे जुन तरिकाबाट एक्सपेक्टेसन अघि हामीले कुरा गरिसकेका छौँ तर त्यसको गेनिङ के हो हामीले के कुरा लिएर आयौँ अथवा हामीले के कुरा दियौँ भन्ने खालको कुरामा एउटा कुरा चाहिँ सबैभन्दा ठुलो उपलब्धि के भएको छ भने हाम्रो युएसपी देशको युएसपी हेर्ने हो भने त्यो शक्तिशाली हामीसँग ऊर्जा नै हो र ऊर्जाको कुरा गर्दाखेरि यो ऊर्जा व्यापार जुन तरिका मेगावाट बिजुली हामी तपाईँहरूबाट लिन्छौ भन्नु पनि हो मूलक वर्षको जुन एउटा र ऊर्जाकै कुरा गर्ने हो भने प्रधानमन्त्री प्रचण्डको भ्रमणको ठुलो उपलब्धिलाई पनि यसरी हेर्न सकिन्छ जुन चाहिँ नेपाल भारत पारवहन सन्धि संशोधन सहित नवीकरण भयो र सन् उन्नाइस सय त्यो सन्धिको म्याद दुई हजार सकिएको थियो र बेला नवीकरण नभएपछि अहिलेसम्मका चार वर्ष वास्तवमा दुई मुलुक बीचको पारवहन सन्धि विनै तजबिजीमा सञ्चालन भइरहेको पनि थियो र नेपाल जस्तो भूपरिवेष्ट मुलुकको तिनतर्फ सीमा जोडिएको छिमेकीसँग पार वहन सन्धि कायम नहुने अवस्था पनि एक प्रकारले गम्भीर रूपमा हेरिएको थियो र यस विषयमा बङ्गलादेशमा बिजुली बेच्ने नेपालले विद्युत बेच्ने भन्ने खालको कुराहरूमा पनि इन्डिया पोजिटिभ देखेको छ तर यति हुँदाहुँदै पनि खास गरी चिनिया लगानी र ठेकदार संलग्न भएका आयोजनाहरूको विद्युत भारतले किन्न चाहेको छैन नि माझे यसमा भने अहिलेसम्म पनि नेपालले भारतलाई सहमत गराउन सकेको छैन र दीर्घकालीन सहमत केही कुरा गर्ने भने हिजो भएको त्यो एग्रिमेन्टमा पनि हामीले हेर्न सक्छौँ चार सय अस्सी मेगावटको त्यो फुकुट कर्णाली परियोजनामा भारतको सरकारी स्तरको एनएसपिसी र नेपालको विद्युत कम्पनी बिचको जुन छ सय उना उना अस्सी मेगावटको तल्लो अरुण परियोजनाको बिचमा पनि परियो जुन लगानी भएको छ त्यसमा त्यो इन्डिया साइड अलिकति बेनिफिसियरी यहाँ देखिन्छ र हामी यसरी द मर्निङ सोमा यी विविध विषयमा कुराकानी गऱ्यौँ जुन भ्रमणको कुराहरू छ यद्यपि यही भ्रमणका बिचमा अझ धेरै एस्पेक्ट जुन जुन गरिएको थियो त्यो कुराहरूमा पुरा नभएको हो कि भन्ने आशंकाका बिचमा केही राम्रा कुराहरू पनि भएको छ अर्थात् का पातलभित्र चाँदीको घेरा भन्ने प्रसङ्ग यहाँ कता न कता आउँछ र यो प्रसङ्ग हजुर अब कार्यक्रम लगभग सकिने बेला भएको छ नि माझे र भ्रमणको यो थोर बहुत कुरा हामीले गऱ्यौँ र योभन्दा अगाडि जेठ उन्नाइस गते आज परेको छ आज शुक्रबार केही दिन संयोग पनि परेको छ र यसरी हेर्ने हो भने आजको शुक्रबार जेठ सौ उन्नाइस सँगसँगै भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको बिचमा हामीले धेरै कुराहरू मर्निङ सोमा आज राखौँ र अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यमा आउँदै गर्दाखेरि एउटा सुखद जानकारी पनि गराउनु पर्ने हुन्छ नेपाली चलचित्र राधा चाहिँ सुवर्ण थापाद्वारा निर्देशित चलचित्र राधाले फ्रान्सको कान्छ सहरमा आयोजित ला फामी इन्डिपेन्डेन्ट फिल्म फेस्टिभलमा तिन विधामा अवार्ड प्राप्त गरेको छ र यो अवार्ड प्राप्त गर्दै गर्दाखेरि उत्कृष्ट यसरी विभिन्न विधामा अवार्ड प्राप्त गरेको छ जुन महिला थिममा बनाइएको यो मुभीमा यसअघि नेपालमा पनि अवार्ड पाएको थियो विभिन्न नौ दस विधामा अवार्ड पाएको थियो देख्यौँ हजुरको अवार्डहरू पनि देख्यौँ उत्कृष्ट सिनेमा तपाईँले भने जस्तै सुवर्ण थापाको क्राफ्टम्यान हामीले देख्न सक्छौँ यो सिनेमामा यतिखेर अमेरिकाका विभिन्न सहरहरूमा पनि सुवर्ण जहाँ आफै यो सिनेमा लिएर जानुभएको छ र त्यहाँ दर्शकहरूको फिडब्याकहरू पनि आइरहेको हामीले सुनिरहेका छौँ यसअघि अस्ट्रेलियामा पनि यो प्रदर्शन गरिएको गो थियो र निकै उत्कृष्ट मानिएको यो मुभी चाहिँ यति बेला अमेरिकामा पनि विशेष प्रदर्शनी गर्न गइरहिएको छ तपाईँहरू यदि त्यही ठाउँमा हुनुहुन्छ भने पनि यो मुभी हेर्न सक्नुहुन्छ निकै उत्कृष्ट रूपमा तपाईँले भन्नुभएको जस्तो क्राफ्ट गरिएको छ र अब यसपछि भने मर्निङ सोको समय सकिएको जानकारी गराउनु पर्ने हुन्छ भोलि फेरि हामी विभिन्न विषयवस्तु भोलि शनिबार हामी उपस्थित हुँदैनौँ शनिबार र आइतबार हाम्रो अनुपस्थिति रहन्छ सोमबारदेखि शुक्रबारसम्म द मर्निङ सो लिएर फेरि हामी उपस्थित हुनेछौँ त्यतिखेरसम्मको लागि विदा दिनुपर्ने हुन्छ र त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला हेभ अ ग्रेट डे नमस्ते